नमस्कार। कोरोना को कारणले हुने मृत्यु के साँच्चिकै निकायले लुकाएको हो या स्वास्थ्य मन्त्रालयले कोरोनाबाट व्यक्तिको मृत्यु भए पनि जानी जानी यो अरु कारणले मृत्यु हो भन्न खोजेको हो? अहिले हामीले धेरै के देख्छौं भने यस्तै चर्चा चलिरहेछ कि सम्बन्धित निकायले जानी जानी कोरोनाको मृत्युलाई लुकाउन खोजिरहेछ। मलाई यो 100% रङ लाग्छ। लुकाएको होइन, लुकाउनै सक्दैन। यदि कोरोनाले मानिसको मृत्यु हुन थाल्यो भने यति नम्बर मृत्यु हुन्छ कि लुकाउनै सकिँदैन। र सरकारले लुकाउँछ किन त्यो पनि विश्वास गर्ने कुरा चाहिँ देखिँदैन। किन लुकाउनु पर्ने? झन् सरकार देश र जनताको हेल्थको लागि त्यति केयरफुली यो यो ठाउँमा कोरोनाको महामारीमा काम गर्दाखेरि सरकारले लुकाउनु पर्ने त कुनै कारण देखिँदैन। तर यहाँ नीतिगत केही समस्या छ जुन कुरा म यहाँ राख्न यो भिडियो मार्फत राख्न गइरहेको छु। मसँग पर्याप्त यसको सपोर्टिङ इभिडेन्स छ। यसले चाहिँ सबैलाई क्लियर हुन्छ कि कहाँ प्रब्लम कहाँ छ। प्रब्लम डिसिजनमा छ। किन डिसिजनमा छ भने कोरोनाको कारणले मानिसको मृत्यु भए हुनको लागि प्रमाणित गर्नको लागि पिसिआर टेस्ट पोजिटिभ हुनु पर्यो। यसमा कुनै डाउट छैन। सरकारले पनि त्यही खोजिरहेछ। पिसिआर टेस्ट पोजिटिभ छैन भने मैले कोरोनाको कारणले व्यक्ति मर्यो भने कसरी मान्ने? 100% एक्युरेट हो। यो संसारभरि यही प्र्याक्टिस छ। तर प्रब्लम कहाँ भइरहेछ त्यो चाहिँ हामी अहिले डिस्कस गर्दैछौँ। के छ भने पिसिआर टेस्ट 60% बढीमा 70% एक्युरेट हो भन्नाले सेन्सिटिभिटी अफ पिसिआर इन COVID-19 इज ओन्ली 60-70%। जुन हामीले घाँटीको र नाकको ऱ्याल जुन टेस्ट गर्छौँ बढीमा 60-70% भन्नाले 30-40% यसले टिप्दैन। कोभिड भएको बिरामीलाई पनि यसले टिप्न सक्दैन। यदि त्यो बिरामीहरूको मृत्यु भयो भने यो त कोभिडको केसमा आएन। यो समस्या नेपालको मात्रै होइन, यो समस्या संसारभरि यो समस्या छ। किनभने कोभिडलाई 100% डिटेक्ट गर्ने टेस्टै बनेको छैन। सबभन्दा सुरुवात भयो चाइनामा। अब 60% जुन मानिस मरिरहेछ पिसिआर टेस्ट निगेटिभ आयो, कोरोनाको महामारी छ भन्नाले के कारणले मर्यो त? अब कोरोनाको बिरामीमा यस्तो यस्तो लक्षणहरू मुटुमा, मस्तिष्कमा, फोक्सोमा, रगतमा, लिभरमा यस्तो लक्षण देखिन्छ कि तपाईँ अरू कारणले मर्यो प्रमाणित गर्नै सक्नुहुन्न। पल्मोनरी इम्बोलिजम हुन्छ, मायोकार्डियल इन्फार्क्सन हुन्छ, स्ट्रोक हुन्छ, एआरडिएस हुन्छ, जेसम्म डिआइसी हुन्छ, सबै समस्या कोरोनाले गर्न सक्छ भने कुन रोगले मर्यो भन्न नसकिने अवस्थामा आजको दिनमा हाई प्रोबेबिलिटी अफ कोभिड भनेर त्यसको डेथ रिपोर्टमा लेख्नुपर्छ। यही कुरा प्र्याक्टिस चाहिँ चाइनामा पनि भयो, अरू ठाउँमा पनि यही प्र्याक्टिस छ। हाई प्रोबे पेसेन्ट डाइड बिकज अफ हाई प्रोबेबिलिटी अफ कोभिड। अब यो हाई प्रोबेबिलिटी लेख्न चाहिँ समस्या के छ, यो चाहिँ विचारणीय कुरा छ। यदि तपाईँले कुनै बिरामीलाई हाई प्रोबेबिलिटी अफ कोभिड लेखिदिनुभयो भने त्यो बिरामीलाई उपचार गर्ने डाक्टरको टिम, स्वास्थ्य कर्मीको टिमलाई तपाईँले आइसोलेसन क्वारेन्टाइनमा राख्नु पर्यो, स्वाब कलेक्सन गर्नु पर्यो र त्यो बिरामीको रिलेटिभहरू र कन्ट्याक्ट ट्रेसिङ गर्नु पर्यो, जुन हामी गरिरहेछौँ अहिले। यति हामीलाई हानि चाहिँ यति मात्रै छ। फाइदा के छ भने ठुलो डिजास्टरबाट हामी जोगाउन सक्छौँ। मानव त्यो पिसिआर निगेटिभ भएर हामीले भन्यौँ कोभिडले मरेको छैन र त्यो कोभिडले नै मरेको रहेछ, फल्स निगेटिभ तपाईँको पिसिआर आएको भए, अब त्यो डाक्टरको टिम, उसको परिवार, स्वास्थ्य कर्मीहरू, त्यसपछि त्यो बिरामीको आफन्तहरू कहाँ कहाँ समस्या हुनसक्छ। त्यसैले आजको समयमा कोभिडको ओभर डायग्नोसिस गरिन्छ, अन्डर डायग्नोसिस होइन। तपाईँ 2-4 वटा 10 वटा एक्स्ट्रा डायग्नोसिस गरिदिनुहोस्, त्यसबाट तपाईँलाई हानि छैन। तपाईँ पछि एन्टिबडी टेस्टहरू गरेर त्यसलाई क्लियर गर्न सक्नुहुन्छ, तर अन्डर डायग्नोसिसको गुन्जाइस यहाँ हुँदैन। त्यसैले सम्भावना। अब अर्को महत्त्वपूर्ण कुराहरू कि डाक्टरको रोल के त? त्यहाँ जुन डाक्टरको टिमले हेरिरहेछ बिरामीहरू, उसको इम्प्रेसन के थियो, त्यो सबभन्दा इम्पोर्टेन्ट हुन्छ। त्यहाँ हेर्ने टिम, बाहिरबाट गएको टिमले डिसिजन गर्न गाह्रो छ। जुन डाक्टरले पहिला बिरामीलाई आउँदाखेरि हेर्यो, खोकी लागेको छ, ज्वरो आएछ, जिउ दुखिया छ, अरू रेस्पिरेटरी डिस्ट्रेसका सिम्टम्सहरू छ भने आजको दिनमा अल्टरनेटिभ डायग्नोसिस
गर्न चाहिँ गाह्रो छ, गर्न मिल्दैन। कोभिडकै डायग्नोसिस पहिला सस्पिसन हुनु पर्यो, त्यही अनुसार प्रोटोकल संसारभरि भइरहेछ र नेपालमा पनि त्यही अनुसार प्रोटोकल अहिले आइसकेका छ हस्पिटलहरूमा। यसलाई कोभिड सस्पेक्ट भनेर राख्नु पर्यो। अब कोभिड सस्पेक्ट भएर राखेको बिरामी यदि मृत्यु हुन्छ भने कोभिड हाई प्रोबेबिलिटी हुनु पर्यो। यसमा फेरि अब अल्टरनेटिभ डायग्नोसिस तपाईँले प्रमाणित गर्न नसकेको अवस्थामा कोभिडकै हाई प्रोबेबिलिटी हुनुपर्छ। यो भनेको संसारको प्र्याक्टिसलाई हामीले नमान्ने चाहिँ कुरा आउँदैन। अब म दुईवटा इम्पोर्टेन्ट इक्जाम्पल दिन चाहन्छु जसबाट मैले भन्न खोजेको कुरा 100% क्लियर हुन्छ। मानौ कि कोही बिरामीलाई छातीको फोक्सोको ट्युबरक्लोसिस भयो, कि प्रत्येक ट्युबरक्लोसिसको औषधि दिने बिरामीमा किटाणु देखिन्छ। स्पुटम नेगेटिभ पल्मोनरी ट्युबरक्लोसिस पनि हुन्छ जुनमा खकारमा देखिँदैन, खकारमा 40-50% केसमा मात्रै देखिने हो, अरू टेस्टहरू गर्नुभयो भने 60-70। तर हामीले अधिकांश टिबीका बिरामीलाई त्यो इम्पेरिकल एटिटी चलाउँथ्यौँ, भन्नाले हामीले आफ्नो अनुभवमा लक्षणहरूलाई विचार गरेर हामी एटिटी चलाउने हो। तपाईँलाई पिसाबमा इन्फेक्सन भयो भने सधैँ युरिन इन्फेक्सन ब्याक्टेरिया देखिन्छ त, देखिँदैन। के अरे निमोनिया भयो भने सधैँ ब्याक्टेरिया देखिन्छ, देखिँदैन, धेरै कम अवस्थामा देखिन्छ। भन्नाले यस्तो अवस्थामा हामीले स्वास्थ्य कर्मी र अरू कन्ट्र्याक्टलाई बचाउनको लागि हामीलाई ओभर डायग्नोसिस गर्न के प्रब्लम छ? म के देख्छु भने जो विज्ञहरू स्वास्थ्य मन्त्रालयलाई हामी सजेसन दिइरहेछौँ उहाँहरूले यसमा डायग्नोसिस डेथ भयो भने किन यो कुन आधारमा डायग्नोसिस बनाउने, यसमा चाहिँ तुरुन्तै विचार गर्नुपर्ने देख्छु म। किनभने अहिलेसम्म डेथ नभएको कारणले हुनसक्छ यसको क्राइटेरिया नबनेको होला कुन कुन कन्डिसनमा हामीले कोभिड र हाई प्रोबेबिलिटी राख्ने, तर अब यो समय आइसक्यो। किनभने हामी यो नबुझौँ कि हाम्रो इम्युनिटी छ र नेपालमा एकजना पनि कोभिडले मर्दैन। र अन्त्यमा म एउटा इक्जाम्पल राख्न चाहन्छु, यो चाहिँ केस चाहिँ कोभिडको केस, अमेरिकाको क्रिटिकल केयर हस्पिटलमा काम गर्ने एकजना चिकित्सकको केस हो। उहाँले आफ्नै ब्लगमा लेख्नु भएको थियो कि उहाँलाई जब खोकी लाग्यो, ज्वरो आयो, हस्पिटल जानुभयो, पिसिआर टेस्ट गरियो, निगेटिभ आयो, घर फर्किनुभयो, ज्वरो ठिक भएन, फेरि हस्पिटल जानुभयो, फेरि पिसिआर टेस्ट गर्नुभयो, फेरि निगेटिभ आयो, केही दिनपछि उहाँलाई सुहाँसुहाँ गाह्रो भएर फेरि हस्पिटल जानुभयो, फेरि पिसिआर गर्नुभयो, फेरि निगेटिभ आयो। 3 चोटि पिसिआर निगेटिभ आइसकेपछि उहाँलाई त्यहाँका डाक्टरहरूले लक्षणको आधारमा कोभिड बाहेक अरू नदेखिएको कारणले त्यसलाई ब्रोङ्को एल्भियोलर लेभाज भन्नाले फोक्सोभित्रको पानी झिकेर टेस्ट गरियो, त्यसमा चाहिँ सेन्सिटिभिटी 90%भन्दा बढी हुँदो रहेछ। त्यसमा पोजिटिभ देखिएपछि उहाँलाई एडमिट गरेर उपचार गरिएको हो। अर्थात् अहिलेको सिचुएसन यस्तो छ कि हामीले प्रोटेक्सन गर्ने हो, सबैलाई प्रोटेक्सन गर्ने हो। यसमा चाहिँ ओभर डायग्नोसिसले हामीलाई हानि छैन यो कुरा बुझ्नु पर्यो। र मोर्टालिटी त अब हुनेवाला छ भने हामीले रोकेर रोकिने होइन। र एउटा कुरा म आफ्नो मेरो फेसबुकमा जतिले यो भिडियो हेर्नुहुन्छ एउटा कुरा विश्वस्त के हुनुहोस् भने सरकारले या निकायले लुकाउने चेष्टा गर्न सक्दैन र गर्दैन र गर्दैन पनि र असम्भव छ लुकाउन। त्यसैले हामी यो कुरामा विश्वास गरौँ र जहाँ कमी कमजोरी देखिरहेछ यदि डिसिजनले गर्दा कमी कमजोरी छ भने प्लिज यो यदि भिडियो सरकारद्वारा निकाय कहाँ पुग्छ भने प्लिज तपाईँहरू यसमा यदि केही इम्प्रुभमेन्टको ठाउँ छ भने डायग्नोसिसमा अवश्य चाँडोभन्दा चाँडो गरेर र यो कुराहरूलाई जनतामा पनि प्रष्ट पारिदियो भने, किनभने आजको दिनमा सबैजनालाई यही कुरा बिहान उठ्ने बेलादेखि रातिसम्म भइराखेको कारणले यो हाम्रो नियमित जुन स्वास्थ्य मन्त्रालयबाट विज्ञप्ति आउँछ त्यसमा पनि यो कुराहरू यस्तो क्लियर गरेर आइदियो भने अझ प्रष्ट हुन्थ्यो र कसैलाई यसको बारेमा डाउट पनि हुन्थेन, शङ्काको ठाउँ पनि हुन्थेन। र कृपया तपाईँहरू यो भिडियो सेयर गरिदिनुहोस् कि यो सम्बन्धित निकाय र स्वास्थ्य कर्मीहरू सबै कहाँ पुगोस्। धन्यवाद।